नमस्कार, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष विषम दुनिया शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसका रचनाकार हुनुहुन्छ आदरणीय महाकाव्यकार दाजु विष्णुहरि पौडेलज्यू। यो तोटका छन्दमा लेख्नुभएको छ। कवितालाई म यसरी सुरुवात गर्छु। नसुके तकायो जिउको रगत, सुख दुःख सरित सरियो जगत, परिताप विनोद दुवै परिता, मरुभूमि कतै छ कतै हरित, न कसैसित फुर्सदको क्षण छ, हर साथ अनेक गन्थन छ, परिपूर्ण छको सबमा छ कमी, विधिको रचना छ बडो रकमी, सममूल्य कहाँ छ र तेल पिना, गहना सुन लाग्छ सुगन्ध बिना, बिनु पुष्प सुवास छ चन्दनको, किन कमसल भेष छ सज्जनको, रजसत्व तमो गुण छन् त्रिविध, रुचि रूप र तकदीर छन् विविध, चितुवा मृगको वन जन्म घर, नदिने किन काल किमार्थ भर, हरियो परियो न त मिल्छ सधैँ, कति पार तरे कमायु छँदै, न त सक्त छ किन्न उमेर धनी, विधवा नबनुन् अबला तरुनी, भिडमा सब एकल छन् मलिन, फुलिँदैन रहस्य बुझेर मन, परिबन्ध पठाउँछ राम बन, भव जीवन जङ्गल हो गहन, सपना छ सुखी विपना विषम, किन खानु खुसी छ भनी कसम, अधुरो छ गरून् पुरुषार्थ जुनै, सबका भर केवल राम उनै, सबका भर केवल राम उनै, सबका भर केवल राम उनै। धन्यवाद।